नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र सुनिलजीले। नागरिक सवालमा आज मैले सीए शेषमणि दाहालसँग कुराकानी गर्नेछु। खास गरेर नयाँ बजेटमा समेटिएका करका दायराहरूको बारेमा, त्यसमा व्यवसायीहरू अथवा करदाताहरूले यो आगामी आर्थिक वर्षको आउन लागेको आर्थिक वर्षको बजेटमा के कस्तो सुविधाहरू, के कस्तो नयाँ करका दायराहरू चाहिँ लागू गरिने व्यवस्था गरिएको छ भनेर मैले कुराकानी गर्नेछु। खास गरेर करको विषयमा मैले आगामी यो लागू हुन गइराखेको बजेटमा जो आइसकेको छ, सङ्घीय सरकारले अस्ति मात्र अध्यादेशबाट ल्याएको छ, सो बजेटमा नयाँ कुराहरू के रहेको छ, छुटका कुराहरू पनि आएको छ, कस्तो कस्तो अवस्थामा करका छुट दिने नीति सरकारले ल्याएको छ। खासमा नयाँ बजेटमा करको नीतिको विषयमा मैले सीए शेषमणि दाहाल सरसँग कुराकानी गर्नेछु। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते सर। नमस्ते। हजुर सन्चै हुनुहुन्छ? एकदम ठिक छु सर, सबै राम्रो छ। हजुर, र सँगसँगै मैले हाम्रा श्रोताहरूलाई तपाईँहरू टेलिफोन कल गरेर प्रत्यक्ष प्रश्न गर्न पनि सक्नुहुनेछ भनेर जानकारी गराउन चाहन्छु। मैले शेषमणि दाहाल सरलाई मेसेन्जर कलमा जोडेको छु। 091410216 तपाईँहरूलाई लागेको प्रश्न सँगसँगै सोध्न सक्नुहुनेछ भनेर पनि अनुरोध गर्न चाहन्छु, जसका लागि यहाँहरूले 091410216 फोन गर्न सक्नुहुनेछ। सर, यो बजेट आएको छ नयाँ, यो आर्थिक वर्षको 2078-79 को यो बजेटको अब मूलभूत विशेषता करको सन्दर्भमा यसले चाहिँ अहिले जुन यो चालु आर्थिक वर्षको बजेटमा नभएका कुराहरू अथवा भएका कुराहरूलाई पनि के कुराहरूमा संशोधन गरेको छ, कुन कुन पक्ष चाहिँ नयाँ राखेको छ, करदाताहरूलाई के कुरामा सहज भएको छ, कुन कुरामा चाहिँ अब असहज हुने जस्तो चाहिँ परिस्थिति यहाँले चाहिँ देख्नु भएको छ? नारायण सर, यसपालिको बजेट आउने बित्तिकै मेरो पहिलो त्यसको रेस्पोन्स कस्तो थियो भने, विगतको केपी ओली सरकारको हामीले बजेटहरू हेर्दै आएका थियौँ र 2 तिहाईको सरकार हुँदाखेरि पनि करका व्यवस्था र दरमा यति विधि चलाइएको थिएन। सामान्य अलिअलि परिवर्तन गरिएको थियो विगतको केसमा भने, यसपालि चाहिँ करको व्यवस्था र दरहरूमा व्यापक परिवर्तन गरिएको छ। भन्नलाई चुनावी सरकार भने पनि करको दर चलाएको हेर्ने हो भने 2 तिहाई भन्दा चाहिँ कडा देखिन्छ त्यो उसले चलाएको आधारमा हेर्दाखेरि। यसपालि विभिन्न सेक्टरलाई छुने प्रयास गरिएको छ, कर मार्फत राहत दिने पनि प्रयास गरिएको छ। अब यो विभिन्न छन्। अब यसमा केही म मोटामोटी केही कुराहरू गर्छु, सबै कुरा गर्न त सायद हामीसँग समयले दिँदैन होला, किनभने धेरै नै चेन्जेस गरेको छ यसपालि। जस्तो एउटा महत्त्वपूर्ण भनेको चाहिँ, हुन त लास्ट इयर पनि थियो, यसपालि पनि आयो, कुनै करदाताको कर निर्धारण गरिदियो कर कार्यालयले र सो करदाता चाहिँ यदि मुद्दामा गएको छ भनौँ न, अब यो अदालती प्रक्रियामा मुद्दामा गएर अब मेरो चाहिँ कर चित्त बुझेन, कर अधिकृतले गरेको भनेर मुद्दामा गएको छ भने, यदि उसले त्यो मुद्दा फिर्ता लिन्छ भने त्यो बापत लाग्ने कर र ब्याज मात्रै तिरे र जरिवानाहरू अरू सम्पूर्ण जरिवाना चाहिँ मिना गर्ने गरी चाहिँ एउटा संशोधन लिएर आएको छ। तर यो नक्कली बिजकको केसमा चाहिँ यो लागू हुँदैन। भनेको नक्कली बिजकको केसमा गरेको निर्धारणमा चाहिँ यो सुविधा लिन पाइएन। अरूको केसमा चाहिँ कर र ब्याज जति लगाएको ब्याज छ त्यो ब्याजको 50% तिरे पुग्छ, अरू सबै माफ भनेर एउटा ठुलो राहत दिएको छ जो चाहिँ करदाताहरू न्यायिक प्रक्रियामा हुनुहुन्छ। त्यस्तै पुरानो यो जुन हाम्रो अन्तशुल्क ऐन 2015 भन्ने पुरानो व्यवस्था थियो, आयकर ऐन 2031 र होटल कर, मनोरञ्जन कर, ठेक्का कर, बिक्री कर भन्ने जुन यो 54 सालभन्दा अगाडि लाग्थ्यो, त्यतिखेरको करहरू चाहिँ जुन कर कार्यालयले निर्धारण गरेको थियो, कर कार्यालयले कर कार्यालयले निर्धारण गर्यो तर उठाउन चाहिँ सकेन। त्यस्ता करहरू चाहिँ यदि कसैले ल्याएर तिर्दिन्छन् भने करको 75% मात्रै तिरेर पुग्छ, बाँकी जरिवाना ब्याजहरूदेखि लिएर सबै चिज चाहिँ मिना गरिदिने भनेको छ। यो बक्यौदाको रकम, कुल रकम भन्ने हो भने राज्यले 1 खरबभन्दा माथि राज्यको कर भनौँ त्यति पैसा चाहिँ निर्धारण गरिदियो कर कार्यालयले, तर भुक्तानी गरेका छैनन् करदाताहरूले। भनौँ न कुनै न्यायिक प्रक्रियामा होला नि, कुनै करदाता यसै
हराएर बसेका होला नि। यो टोटल रकम भनेको 1 खरबभन्दा माथिको रकम छ। सो सरकारले चाहिँ यसबाट प्रोत्साहन गरेर आऊ भनेर फकाएर छुट दिएर चाहिँ 1 खरब रुपियाँ कलेक्सन गर्ने टार्गेट चाहिँ यतापट्टि लिएको देखिन्छ, एउटा कुरा। दोस्रो, अर्को चाहिँ कुनै करदाताको 73 साल असार मसान्तभन्दा अगाडिको मितिमा चाहिँ कर कार्यालयले कर निर्धारण गरिदियो, तर धरौटी राख्न नसकेर समय व्यतीत भएको लगायत विभिन्न कारणले गर्दा करदाताले पैसा तिर्न चाहिँ सकेन र त्यो बक्यौता कायम भएर बसेको छ भने, यदि त्यो बक्यौता तिर्छु भनेर कोही जान्छ भने कर रकम र ब्याज मात्रै तिरेपर्छ, त्यसमा लाग्ने शुल्क, थप दस्तुर, जरिवानाहरू चाहिँ बिना गरिदिएको स्थिति छ। त्यस्तै यो पठाओ टुटल भन्ने सुन्नुभएकै होला तपाईँहरूले, एकदम राष्ट्रिय चर्चाको विषय हुन्छ। त्यस्ता विद्युतीय माध्यममा आधारित सवारी साधन भाडामा दिने व्यवसायहरू भन्छौँ यस्तोलाई, प्लस सामुदायिक अस्पतालहरू जुन गैर नाफामूलक सामुदायिक अस्पतालहरू छन्, यिनीहरूको पनि कर निर्धारण भएको थियो कर कार्यालयबाट। यदि त्यस्तो कर निर्धारण भएको छ भने उनीहरूले चाहिँ आउने सालको पुसभित्र निवेदन दिए भने त्यो सम्पूर्ण कर, जरिवाना, हर्जना, ब्याज सबै मिनाहा गरिदिने भनेर सबै मिनाहा गर्ने गरी यो सहुलियत पनि लिएर आएको छ। अर्को भनेको चाहिँ मैले अर्को छोटो जोडेँ, एउटा ट्राभल र ट्रेकिङ एजेन्सी जोड्छु अनि म हजुर गरौँ। ट्राभल र ट्रेकिङ एजेन्सीको चाहिँ यो भ्याट लाग्ने कुनमा नलाग्ने भन्ने विवाद थियो धेरै उसमा, अनि केहीमा कलेक्सन गर्थे, केहीमा गर्दैनथे। त्यस्तोमा कर कार्यालयले कर निर्धारण गरिरहेको थियो। अब यदि त्यस्तो रहेछ भने उनीहरूले त्यसको भ्याट मात्रै तिरे पुग्छ, त्योभन्दा बाहेक जरिवाना, ब्याजदेखि लिएर सबै मिनाहा दिने भनेर ट्राभल ट्रेकिङ एजेन्सीलाई पनि यो सहुलियत चाहिँ दिएर आएको छ। सर, अब यो करमा ठुला करदाताहरूलाई मात्रै फाइदा हुने किसिमले, सुविधा हुने किसिमले बजेटमा व्यवस्था गरिएको छ कि साना करदाताहरूले पनि राहत पाउने स्थिति चाहिँ छ? सानालाई पनि राहत दिएको छ सर। यो जो अब 77-78 को त अब अडिट कर तिर्ने बेला भयो, वर्ष सकिन लाग्यो, असार मसान्तमा सकिन्छ, त्यसपछि अडिट गरेर कर तिर्नुहुन्छ धेरै करदाताहरूले। त्यस्ता करदाताहरू जो हुनुहुन्छ साना करदाताहरू, जो साना भनेर प्यानमा मात्रै बसेर भ्याटमा दर्ता नभइकन जो सञ्चालन भइरहनु भएको छ, हो त्यस्ता करदाताले तिर्नुपर्ने करमा 90% छुट दिएको छ। भन्न खोजेको अर्थ चाहिँ त्यस्ता करदातालाई लाग्ने करमा 90%, जस्तो महानगर र उपमहानगरमा 7,500 रुपियाँ तिर्नु पर्थ्यो वर्षको कर भने अब 750 रुपियाँ तिरे पुग्छ, बाँकी सबै कर बिना हुन्छ। त्यस्तै नगरपालिकामा 4,000 रुपियाँ तिर्नु पर्थ्यो उहाँहरूले, त्यसमा जम्मा 10% मात्रै लाग्ने, 90% छुट भएकोले 400 तिरे पुग्छ। गाउँपालिकामा 2500 लाग्थ्यो, त्यसमा अब 250 रुपियाँ मात्रै तिरे पुग्ने गरी सानालाई गरियो भने मझौलालाई पनि कारोबारको आधारमा कर भन्छौँ हामी, यो अडिटरको भाषामा चाहिँ डे टू भर्ने भन्छ, उहाँ करदाताहरूलाई चाहिँ लाग्ने करमा 75% छुट दिएको छ। जति कर निक्लिन्छ गणना गरेर त्यसमा 75% छुट छ। त्यस्तै डे थ्री भन्छौँ, जुनसुकै कारोबार गर्ने, 1 करोडसम्मको जुनसुकै कारोबार गर्ने त्यस्ता करदाताहरूलाई चाहिँ लाग्ने करमा 50% छुट दिएको छ। जस्तो मान्नुहोस् तपाईँको जेको बिजनेस भए पनि फरक परेन, 1 करोडसम्म वर्षको कारोबार छ भने त्यस्ता करदाताले लाग्ने जति कर आउँछ, मानव 1 लाख रुपियाँ कर आयो भने 50% सिधै छुट हुन्छ, बाँकी 50,000 मात्रै तिरे पुग्छ। र अर्को महत्त्वपूर्ण आएको भनेको होटल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय, पार्टी प्यालेस, मिडिया हाउस, यातायात वा हवाई सेवामा यो 77-78 मा लाग्ने करमा जम्मा 1% मात्रै कर लाग्ने, नाफामा 1% कर भएपछि पुग्छ, त्योभन्दा थप कर पर्दैन। जो मिडिया हाउसहरू चलाइरहनु भएको छ, जो ढुवानी व्यवसायी हुनुहुन्छ, जो हवाई सेवा हुनुहुन्छ, जो होटल हुनुहुन्छ, उहाँहरूले लाग्ने करमा जम्मा 1% कर तिरे, अरू सबै कर चाहिँ उहाँहरूलाई बिना गरिएको छ। भनेपछि करका हिसाबले यो बजेट निकै नै सहुलियतपूर्ण, इतिहासमै सहुलियतपूर्ण बजेट आयो भन्न मिल्छ। अब यो हिसाबले छुट दिनलाई चाहिँ जे होस् राम्रो गतिलो गरी छुट दिएको छ भन्न सकिन्छ सर। यसमा यसको अब फाइदा सरकारलाई दीर्घकालीन रूपले हुने हिसाबले आयो कि करको दायराहरू यो चुनावी कुराहरूलाई मध्यनजर गरेर मात्रै गरियो भन्न मिल्छ? अब एउटा अर्थशास्त्रको हिसाबले चाहिँ के हुन्छ? यस्तो यो सबै चिजको मिसावट भएको देख्छु म चाहिँ के हदसम्म यसो इन्डिपेन्डेन्टली एनालाइसिस गर्दा। हिजो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, मलाई साह्रै चित्त बुझेको थियो। जस्तो अहिले मिडिया हाउस या होटल भनौँ न, नाफामा 1% कर लाग्ने भनेर लेखियो, त्यो नाफा भएन कर लाग्ने हो,
उहाँहरूले त अरू छुट त पाउनु भएन, उहाँहरूको अहिले व्यवसाय त एकदम धराशायी छ। भनेपछि नाफै छैन भने त्यो 1% कर, किन नाफामा तिर्ने कर भएपछि त त्यो 1% कर लाए पनि 25% लाए पनि नाफा भयो भने तिर्ने हो। अब नाफै नहुने अवस्थामा त उहाँहरूले केही सहुलियत त पाउनु भएन। अनि उहाँले एउटा छोटो सटिक विश्लेषण के गर्नुभएको थियो भने हात्तीले अन्डा पायो भने अन्डा फ्राई गर्नलाई चाहिँ कराई अनुदानमा दिने है भनेर भन्यो राज्यले भन्नुभएको थियो। यो खालका होटल या अहिलेको जुन यो व्यवसायहरू छन्, यी सबै व्यवसायहरू अहिले घाटामा छन्, भनेको अहिले राम्रो गरी चल्न नसक्ने स्थितिमा छन्। अब यिनको करको दर घटाउँदा चाहिँ वाह घटो भन्ने एउटा फिल त आउँछ हामीलाई, तर त्यसको साँच्चै वास्तविक फाइदा के छ त भन्दा त अब नाफा कमाएन कर तिर्ने हो, नाफै नकमाएपछि 1% होस् कि 50% होस् करदातालाई मतलबको विषय त भएन हो। त्यो भएको कारणले त्यो हिसाबले बेनिफिट लिन चाहिँ कति लिने हो, यी स्पेसल इन्डस्ट्रीको केसमा चाहिँ हेर्नुपर्छ हामीले। अन्यथा अरू पार्टमा भन्ने हो भने राज्य लास्ट इयर पनि यही सरकार थियो होला, अर्थमन्त्री फरक हुनुहुन्थ्यो, यही सरकार को केसमा पनि लास्ट इयर साना करदातालाई जम्मा 50% मात्रै छुट 75% मात्रै छुट दिएको, यसपालि बढाएर चाहिँ सिधै 90% पुर्याइयो। भनेको पोहोर पनि यही सरकार हुँदा पनि छुट चाहिँ कम दिएको थियो, कोरोना छुट होइन, यसपालि चाहिँ कोरोनाको छुट पनि बढाएर लगेको छ। त्यस कारणले हेर्दा अलिकति चुनावी रङ चाहिँ नलागेको भन्न चाहिँ सकिँदैन यो बजेटको केसमा। धेरैवटा केसहरू छन् यस्ता जहाँ चुनावी रङ चाहिँ अलिअलि लागेकै छ। यो व्यक्तिगत आयकरका कुराहरू गर्दाखेरि भ्याटका कुराहरू, टिडिएस, टिएस, टिसिएस यी लगायतका अन्य करहरू, यो विवादित कर आयकरको कुराहरू लाई सम्बोधन गर्नको लागि चाहिँ के छ व्यवस्थाहरू? अब कानुनमा खास ठुलो परिवर्तन गरिएन टिडिएसहरूको पार्टमा चाहिँ। टिडिएसमा चाहिँ के गरियो भने जो सहकारीले सहकारीसँग ऋण लिँदाखेरि चाहिँ कानुनको टेक्निकल भाषामा हेर्दाखेरि चाहिँ टिडिएस काट्नुपर्ने थियो ब्याजमा, भनेको ऋण लिँदाखेरि ऋणको ब्याज तिर्दा पनि कर काट्नुपर्ने त्यो कानुनी अवस्था सृजना थियो विगतदेखि। त्यसलाई अहिले सहुलियत दिएर चाहिँ यदि सहकारीले सहकारीसँग ऋण लिए बापत ब्याज तिर्छ भने त्यसमा कर काट्नु नपर्ने भनेर एउटा स्पष्ट बनाइयो एउटा कुरा। दोस्रो म्युचुअल फन्ड भन्छ जुन हामी यो सामूहिक लगानी कोष भनेर, यो म्युचुअल फन्डको आम्दानीमा कर लाग्ने नलाग्ने भनेर विगत 1 दशकदेखि धेरै ठुलो विवाद थियो। त्यो विवादलाई पनि यसपालि छिनोफानो गरिदियो। अब केही पनि चाहिँदैन है, यो लाग्ने कर लाग्ने चिजै होइन भनेर त्यसलाई पनि सहुलियत दिने काम गर्यो यसपालिको एउटा पार्टमा। त्यस्तै जो विदेशमा पढ्ने विद्यार्थीहरू छन्, नेपालमै बसेर पढ्छन्, विदेशको युनिभर्सिटीहरूमा चाहिँ रजिस्ट्रेसन ट्याक्स रजिस्ट्रेसन शुल्कहरू, परीक्षा शुल्क, शिक्षण शुल्कहरू तिर्छन् उनीहरूको लागि चाहिँ अब जुन रकम भुक्तानी गर्दा 5% कर लाग्ने नयाँ व्यवस्था थप गरेको छ यसपालि एउटा केस। र अर्को भनेको जुन सफ्टवेयरहरू नेपालमा बसेर आउटसोर्सिङ भन्छौँ हामी, विदेशमा काम गर्छन्, नेपालमा बसेर सफ्टवेयर बनाइदिनेदेखि लिएर विज्ञापन गरिदिने, टेक्निकल सपोर्ट गरिदिने लगायतका विभिन्न कामहरू हाम्रो मान्छेहरूले गरिरहेका छन् नेपालीहरूले। त्यस्तो आम्दानीमा ब्याङ्कमा पैसा आउँदा ब्याङ्कले चाहिँ 1% काटेर मात्रै ती व्यक्तिहरूलाई पैसा दिनुपर्ने भनेर नयाँ अर्को पनि यसपालि नयाँ संशोधन हालिएको छ। भनेको मेरो कुनै आउटसोर्स गरेर पैसा कमाएँ भने त्यसरी मेरो खातामा पैसा आउँदा मेरो आउने पैसामा जति आयो त्यसको 1% काटेर 79% मैले पाउने भए, 1% चाहिँ राज्यलाई जाने गरी नयाँ संशोधन चाहिँ यसपालि गरिएको छ टिडिएसको केसमा चाहिँ। र भ्याटको केसमा म अलिकति गएँ। भ्याटको केसमा आमूल परिवर्तन छ एउटा केस। भ्याटको केसमा आमूल परिवर्तन कस्तो छ भने विगतमा चाहिँ कारोबार हेरेर पनि करदाता भ्याटमा दर्ता हुने व्यवस्था थियो एउटा केस। जस्तो 50 लाख सामान 20 लाख र सामान र सेवा दुइटै मिश्रित व्यवसाय गर्यो भने 20 लाखको सीमा थियो। त्योभन्दा माथि कारोबार भयो भने अनिवार्य भ्याटमा दर्ता हुनुपर्ने व्यवस्था थियो। त्यो व्यवस्थालाई यथावत राख्दै अर्को के व्यवस्था थियो भने के सीमित व्यवसायहरू तोकिएका थिए, ती व्यवसायहरू चाहिँ जतिसुकै सानो कारोबार भयो भने भ्याटमा दर्ता हुनुपर्छ। जस्तो वाइन, हेल्थ क्लब, डिस्को, मसाज थेरापी, फर्निचर, फिक्सर, हार्डवेयर यस्ता व्यवसायहरू थिए। जुन व्यवसायहरू चाहिँ जतिसुकै सानो कारोबार गयो भने भ्याटमा दर्ता हुनै पर्ने व्यवस्था थियो, त्यसलाई यसपालिबाट खारेज गरियो। अब यस्ता जुनसुकै व्यवसाय पनि कारोबारको आधारमा मात्रै भ्याटमा दर्ता हुन्छ। अब रक्सीको व्यापार गरेँ, मेरो वर्षभरिको 15 लाखको व्यापार छ, म भ्याटमा जाने भन्दा पर्दैन। अब एकदम ढुक्क बनाइदियो, 50 लाख कर छ, भ्याटमा दर्ता हुनै पर्यो अनिवार्य रूपले, पर्दैन दर्ता हुनै पर्यो भने यसरी सहुलियत दिने काम चाहिँ यसपालि यो भ्याटमा चाहिँ ठुलो परिवर्तन यसलाई यो ठुलो परिवर्तन चाहिँ भ्याटमा एउटा गरेको छ भने जुन यो खरिद बिक्री खाता प्रमाणितकरण गर्ने एकदमै झन्झटिलो एकदमै ट्रेडिसनल कन्सेप्टको जुन चिज थियो, असार सकेपछि साउन महिनामा चाहिँ
खरिद खाता बिक्री खाता प्रमाणीकरण गर्नुपर्छ भनेर जुन कर कार्यालयमा भिड लाग्थ्यो, अब त्यो चाहिँ खरिद खाता बिक्री खाता कर अधिकृतबाट प्रमाणीकरण गर्नु पर्दैन, करदाता स्वयंले प्रमाणीकरण गरेर त्यसमा राख्न सक्छ भनेर यो एउटा सहुलियत दिने पनि काम करदाताहरूलाई गरेको छ। जस्तो यो भ्याटमै दर्ता नहुनुपर्ने व्यवसायको सन्दर्भमा फेरि मैले यहाँ सरलाई चाहिँ अर्को प्रश्न सोध्न चाहेँ। 50 लाखभन्दा तल कर तिर्नुपर्ने व्यवसायले भ्याटमा दर्ता हुनु नपर्ने हो कि कारोबार गर्नेको? भ्याट लाग्ने वस्तु वा सेवा भन्छ, जुन भ्याट लाग्ने वस्तु वा सेवा चाहिँ ऐनले चाहिँ योमा लाग्दैन भन्छ, त्यो नलागे बाहेक सबैमा लाग्छ। जस्तो दाल चामलमा लाग्दैन, त्यस्तै केही धेरै आइटमहरू छन्, ती आइटमको जतिसुकै कारोबार गरे पनि भ्याटमा दर्ता हुनु परेन। ती भन्दा बाहेकका जुनसुकै आइटम पनि डिल गर्छ भने मेरो त्यसमा भ्याट लाग्ने भयो। भ्याट लाग्ने आइटम चाहिँ 50 लाखभन्दा बढीको वर्षभरिमा कारोबार गर्छ भने गुड्सको केसमा, 50 लाखभन्दा माथि छ भने ऊ अनिवार्य भ्याटमा जानै पर्यो। 50 लाखभन्दा तल छ भने विगतमा यो फलानु व्यवसाय गर्यो, रक्सीको व्यापार गर्यो भनेर जसरी जबरजस्ती भ्याटमा दर्ता हुनुपर्ने व्यवस्था थियो त्यो खारेज भयो। अब चाहिँ 50 लाख मात्रै हेरिन्छ, अरू केही पनि हेरिन्छ। यसले त धेरै व्यवसायहरू जो सानो स्केलमा लगानी गरेर पेसा व्यवसाय गर्नेहरूलाई सहुलियत हुन्छ होला नि। यसले आकर्षण एउटा उद्यमशीलताको अथवा स्वरोजगारीको सिर्जना गर्न सहयोग गर्छ होला नि? एकदमै गर्छ यसले, किनभने एकदमै झन्झटिलो थियो भ्याटको व्यवस्था, साना करदाताहरूलाई धेरै खर्चिलो, झन्झट होइन, दुःख, त्यो खालको व्यवस्था थियो। त्यसकारणले गर्दा यदि यो व्यवस्थाले गर्दा जो साना भर्खर सुरु गरेर उम्रिन खोज्दैछन् त्यस्ता व्यवसायहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ गरेको छ। अब एउटा चाहिँ यो कर छली गर्ने प्रक्रियाले राज्यलाई घाटा हुने, यसमा अब सरकारी संयन्त्रलाई पनि त्यो समयको चाहिँ क्षति हुने, अनुसन्धान गर्नु पर्यो भने पैसा र अर्थ र समय दुइटैको क्षति हुने सम्भावना थियो। कर छली नहोस् भन्नको लागि के कस्ता प्रावधानहरू गरिएको छ र अर्को अब करदाताले सहज रूपमा आफूले तिर्नुपर्ने कर भुक्तानी दिनको लागि पनि त्यो जस्तो अनलाइनका कुराहरू छ, अफिस नधाइरहनु पर्ने स्थितिको निर्माण गर्ने किसिमको योजनाहरू पनि आएको छ बजेटमा? बजेटमा त्यो चाहिँ छैन। हामीसँग पुरानै कानुन, हामीसँग सफिसियन्ट कानुन छन्, पुग्ने कानुन हामीसँग छ। अब त्यसमा पनि कडाई गर्नलाई विगतदेखि सिटिएस भनेर एकदमै कडाइका साथ लागू गर्यो राज्यले। त्यो राज्यले गर्दाखेरि अहिले धेरै करदाताको चाहिँ पहिले जसरी लुकाउन सजिलो थियो, अहिले भिसिटिएसले सबै चिज ट्रान्सपरेन्ट गरिदिएको छ। यो विगतदेखि नै प्र्याक्टिस थियो, यसलाई अझ जोडले लिएर जाने र यो भिसिटिएस र यो करको सबै सिस्टमहरूलाई चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ यसैले बजेटमा आएको छ। जस्तो म एउटा करदाता भएँ, मैले कति इम्पोर्ट गरेँ भन्ने 80 कुडामा रेकर्ड हुन्छ भन्सारको, त्यो भयो। त्यहाँबाट सामान भिसिटिएसमा रेकर्ड हुँदै गोदामसम्म पुग्छ। मैले बिक्री गरेर भ्याट बिल काट्छु, त्यसको विवरण आइआरडीको साइटमा मैले भ्याटको विवरणको रूपमा हालेको हुन्छु। सो यो सबै सिस्टमलाई चाहिँ इन्टिग्रेट गरेर इन्टरकनेक्सन गर्ने, एउटाको सूचना अर्कालाई चाहिँ स्वतः सजिलो रूपमा चाहिँ प्रदान गर्ने गरी भनेर चाहिँ त्यो खालको मोडालिटी चाहिँ बजेटले पनि भनेको छ र सायद यसमा अगाडि पनि बढ्नलाई तयारी पनि चल्दैछ, एउटा केस। र दोस्रो कुरो भनेको चाहिँ हजुरले भन्नुभयो जुन अनलाइनबाट कर तिर्ने, अहिले अनलाइनबाट कर तिर्न केही प्रब्लम छैन। र अहिले कर कार्यालयबाट हुने 90% कामहरू चाहिँ सबै घर बसेर गर्न सकिन्छ, कर कार्यालय गइरहनु पर्दैन। अहिले 2टा कामको लागि मात्रै सामान्यतया कर कार्यालय जानुपर्ने देखिन्छ अहिलेसम्मको केसमा। एकदमै साना करदाताको त कर चुक्ता पनि अनलाइनबाटै निस्किन्छ। सानाभन्दा अलिक ठुला खालको करदाताको चाहिँ कर चुक्ताको लागि हामी कर कार्यालय नै जानुपर्ने एउटा बाध्यता। दोस्रो फुल अडिटकोहरू भयो, कर कार्यालयले परीक्षण गर्यो भने त्यस्तो अवस्थामा हामी कर कार्यालय जानुपर्ने छ। अनि अर्को अब यो जुन खरिद बिक्री खाता प्रमाणीकरण गर्न कर कार्यालय जानुपर्थ्यो, त्यो पनि जानु नपर्ने व्यवस्था पर्थ्यो। दोस्रो कुरो, सो 2टा कुरालाई पनि बजेटले कसरी एड्रेस गर्यो भने कर चुक्ता प्रमाणपत्र चाहिँ अब सबै करदातालाई अनलाइनबाटै निकाल्ने है भनेर नीतिगत चाहिँ घोषणा गर्यो। अब यसलाई चाहिँ सफ्टवेयरहरूमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, आइआरडीको सफ्टवेयरमा त्यो बाँकी नै छ। अब त्यो सायद भयो भने हामी कर कार्यालय वर्षमा एकपल्ट पनि जानु पर्दैन, सबै काम चाहिँ अब डिजिटल हुन सक्ने स्थितिमा चाहिँ राज्य पुगिसकेको छ। यस्तै गरी अब सर्वसाधारणले पनि कारोबार गर्दाखेरि विद्युतीय भुक्तानी गर्नुपर्ने कुराहरूले पारदर्शिता झल्किन्छ, करको एउटा सिस्टममा सबै आउन सक्ने सम्भावनालाई सम्बोधन गर्न के व्यवस्था चाहिँ गरिएको छ? अब यो करदातालाई अब जो करको दायराभन्दा बाहिर थिए उनीहरूलाई चाहिँ दायरामा ल्याउनलाई चाहिँ अब
पुराना बक्यौताहरूलाई चाहिँ बिना दियो, नभए दायराभन्दा बाहिरकालाई चाहिँ दायरामा ल्याउने यसपालि खास नयाँ स्किम चाहिँ केही पनि दिइएन। सामान्य प्रक्रियाबाटै प्रवेश गर्ने नै भए करदाताहरू। तर करमा चाहिँ अब इम्प्लिमेन्टेसन पुरै भएपछि करदाताहरू स्वत डराएर भए पनि या के गरेर हुन्छ उनीहरू स्वत चाहिँ अब करको दायरामा चाहिँ आउने स्थिति चाहिँ रहन्छ। सो यो यिनीहरू आउनलाई चाहिँ स्किम नै नीतिगत रूपमा चाहिँ नयाँ केही आएन, तर सहज चाहिँ के अरे उहाँहरूलाई प्रवेश गरिसकेपछि जस्तो अहिले भ्याटमा दर्ता हुनु नपर्ने साना व्यवसायीहरूलाई लगायतका व्यवस्थाले के वेलकम चाहिँ गरे। यो घर जग्गाको कारोबारमा निकै ठुलो लगानी हुने गर्छ ग्रामीण क्षेत्रदेखि सहरसम्म। ती चाहिँ घर जग्गामा लगानी गर्ने अथवा खरिद बिक्री गर्नेहरूले कर तिर्दैनन् भन्ने कुरा चाहिँ आउँछ। जस्तो उनीहरूको इन्कमको स्रोत के हो, त्यसमा पनि कर नलाग्ने, त्यसपछि त्यो बिचमा एउटा जसले यो दलालको भूमिका खेल्छ उनीहरूको पनि आय स्रोत त जुटिराखेको हुन्छ। उहाँहरू करको दायराभित्र छैनन् भन्ने कुरा भनिन्छ। अब उहाँहरूले पनि जो कारोबार गर्नुहुन्छ जग्गा घर जग्गाकै, चाहे त्यो सानो स्केलमै भए पनि किन नहोस्, उहाँहरू चाहिँ करमा आउने किसिमको प्रावधान छ राखिएको? त्यस्तो कुनै उहाँहरूलाई नै भनेर एड्रेस गरेर कुनै व्यवस्था त राखिएन। तर राज्य यदि कर सङ्कलनमा निर्मम हुँदै गयो भने त्यस्ता करदाताहरूले जसले कर छलिरहनु भएको छ उहाँहरूको हकमा चाहिँ राज्य निर्मम हुन थालेपछि उहाँहरू स्वतः ट्र्याकमा आउनुहुन्छ। एउटा पार्ट त्यो रह्यो। दोस्रो पार्ट भनेको चाहिँ अब पुरानो त्यस्तो माफ गर्ने गरी यसपालि केही पनि स्किम चाहिँ आएन। पुरानो जस्तो सबै माफ भयो यसपालिबाट तिर भन्ने खालको चाहिँ केही पनि आएन। तर त्यस्ता उसलाई करदातालाई अहिले टाइट गर्नलाई एउटा कर कार्यालयकै एउटा यसको कडाइ पनि छ। अर्को सम्पत्ति शुद्धिकरण भन्छ, उहाँहरूको स्रोत पुग्दैन भोलि सम्पत्तिको छानबिन भयो भने त्यसबाट पनि कडाइ छ। र प्लस ब्याङ्कमा पैसा राख्दाखेरि पनि स्रोत खोज्नेदेखि लिएर झमेला भएको कारणले गर्दा यो बिस्तारै ट्र्याकमा चाहिँ आउने देखिन्छ। यो घर जग्गाको कारोबार गर्दाखेरि अनिवार्य रूपमा बैङ्क मार्फत नै भुक्तानी गर्ने भन्ने कुरा कतिको लागू गर्न सम्भव छ? यो बजेटले त्यो कुरालाई सम्बोधन गर्न खोजिया छ? जग्गाको कारोबारका सम्बन्धमा चाहिँ प्रदेश सरकारको कानुन लागू हुने भएकोले जग्गाको किनबेचकोमा र जग्गाको किनबेचमा लाग्ने लाभ कर चाहिँ केन्द्र सरकारले हेर्छ अहिलेको बजेटले। र अरू यो जुन रजिस्ट्रेसन ट्याक्स र यो जुन किनबेच गर्दाखेरि चाहिँ ब्याङ्कबाटै पे गर्नुपर्ने लगायतका जति प्रोभिजनहरू छन् यी सबै व्यवस्थाहरू चाहिँ प्रदेश सरकारले बनाउने कानुन आउने असार 1 गते बजेट आउँछ। त्यो सम्बन्धित प्रदेश सरकारले बनाउने कानुनमा यो कुरो समावेश हुन्छ। र अहिले पनि एउटा चाहिँ के गरेछ राज्यले भने यो केन्द्र सरकारले प्यान नम्बर अनिवार्य हुनुपर्ने 50 लाखभन्दा माथिको घर जग्गाको किनबेचको केसमा भन्ने एउटा त्यहाँ पनि व्यवस्था छ एउटा पार्ट। र अर्को स्रोतको डकुमेन्टहरू पनि माग्ने चलन छ। र त्यो भएको कारणले बिस्तारै यो ट्र्याकमा चाहिँ आएको छ। तर केन्द्र सरकारले यसलाई नै एड्रेस गरेर चाहिँ कुनै पनि ऊ चाहिँ आएको छैन, कुनै व्यवस्था चाहिँ आएको छैन। यो गत वर्षको बजेटमा पनि हरेक व्यक्तिसँग प्यान नम्बर चाहिँ हुनुपर्ने भनेर चाहिँ आएको थियो। जस्तो मजदुरी गर्नेहरूले पनि भुक्तानी लिनको लागि प्यान नम्बर नै उपलब्ध गराएको हुनुपर्ने भन्ने प्रावधानलाई के गरिया छ अहिले? अब हरेक नागरिकसँग नागरिकता भए जस्तै प्यान नम्बर पनि हुनुपर्ने कुरालाई अझ सशक्त ढङ्गले उठाइएको छ कि यसलाई खुकुलै छोडिएको छ? यसमा पुरानो व्यवस्थालाई नै निरन्तरता दिइएको छ। यदि कुनै वस्तु वा सेवा खरिद गर्ने अवस्थामा 2000 भन्दा माथिको खरिदमा अनिवार्य प्यान हुनैपर्छ, एउटा त्यस्तो भयो भने। दोस्रो चाहिँ यो जो श्रम गर्नुहुन्छ दैनिक पटके आधारमा भनौँ न, दैनिक आधारमा ज्याला मजदुरी गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई एक पटकमा 3000 सम्म भुक्तानी गरिन्छ भने उहाँहरूलाई प्यान अनिवार्य छैन। 3000 भन्दा माथिको भुक्तानी हुन्छ भने चाहिँ उहाँहरूलाई अनिवार्य प्यान छ। त्यसकारणले गर्दा जस्तो आज हामीले एउटा एकजनालाई बोलायौँ 1500 रुपियाँ दिएर चाहिँ केही सामान बोक्न लगायौँ या केही गऱ्यौँ भने त्यो भुक्तानीमा उहाँको प्यान अनिवार्य भएन। तर उहाँलाई चाहिँ अब हामीले 4-5 दिन बोलायौँ, काम लगायौँ या केही गऱ्यौँ अनि हामीले 10,000 रुपियाँ दियौँ भने चाहिँ त्यहाँ चाहिँ प्यान अनिवार्य। त्यो विगतकै व्यवस्था हो, यसलाई नै निरन्तरता दिइएको छ यसमा। अर्को यो व्यक्तिगत आयको कुराहरू छ, त्यसमा पनि सहुलियत दिएको छ? कर्मचारी अथवा जो व्यक्तिगत रूपमा आय आर्जन गर्ने पति पत्नीका बिचमा अथवा व्यक्तिगत एउटा सिङ्गल व्यक्तिको होला उसको आयको जुन चाहिँ वार्षिक आय हुन्छ त्यसमा पनि छुट अथवा सहुलियत पाउने व्यवस्था छ?
कुनै पनि सहुलियत दिएको छैन तलब खाने कर्मचारीहरूको केसमा 77-78 को केसमा भने 78-79 मा गएर चाहिँ एउटा नयाँ व्यवस्था के थप गरिएको छ भने 77-78 मा कुनै पनि छुट छैन। 78-79 को लागि चाहिँ यदि तपाईले आफ्नो घरको बिमा गर्नुभएको छ भने त्यो बिमा गर्दा तिरेको प्रिमियम वा 5000 रुपैयाँ जुन कम हुन्छ सो रकम चाहिँ तपाईँको कर लाग्ने आम्दानीबाट घटाएर बाँकी रकममा मात्रै कर तिरे पुग्ने भनेर एउटा नयाँ व्यवस्था चाहिँ यसपालिबाट लागू गरिएको छ। अरू सबै व्यवस्था चाहिँ एजेटिज छन्, कुनै पनि परिवर्तन गरिएको छैन। बिमा गरिएको अवस्थामा कर छुट हुने हो। दम्पतिको हकमा विगतकै 4.5 लाख मा 1% त्यही नै एजेटिज छ। सिङ्गलको केसमा 4 लाख रुपियाँ त्यो यथावत नै छ भनेको कुनै पनि परिवर्तनै छैन, जे हो त्यही नै चलिरहेछ। करकै दृष्टिकोणले अब अन्तमा चाहिँ निष्कर्ष निकाल्दाखेरि यो बजेटले अब भन्नका लागि चाहिँ त्यो छुटका कुराहरू गरे पनि भित्रै पसेर चाहिँ हेर्ने हो भने लगभग उस्तै उस्तै हो भन्न मिल्ने अवस्था छ कि कहीँ न कहीँ त सुधार छ भन्ने गुन्जाइस चाहिँ छ? केही गुन्जाइसहरू चाहिँ पक्का छ। अलिकति व्यवहारिक दृष्टिकोणले बजेट तयार गरिएको छ, होइन केही क्रिटिसाइजको पार्टहरू त अफकोर्स छँदै नै छ, तर यसलाई ओभरअलमा हेर्दाखेरि चाहिँ केही अलिकति व्यवहारिक हिसाबले एड्रेस गर्न खोजिएको छ। कति कुराहरू जुन विगतमा सल्भ नभएर यत्तिकै गिजो लिएर छोडिएका व्यवस्थाहरूलाई चाहिँ यसपालिबाट चाहिँ अब स्मुथ लाइनमा लिएर आउँ है भनेर स्मुथ गरिदिएको छ। त्यो केसले त्यस्ता करदाताहरूलाई धेरै नै सहज भयो एक हिसाबमा। अब ढुवानी व्यवसायमा चाहिँ भ्याट लगाएको थियो, विगतमा एकदमै ठुलो विरोध भएको थियो, यसपालि सबै व्यवस्थाबाट त्यहाँबाट खारेज गरिदियो। अब गाडी भाडामा दिँदा पनि भ्याट नलाग्ने, गाडी ढुवानी व्यवसाय चलाए पनि भ्याट नलाग्ने लगायतको चाहिँ अब उनीहरूलाई एकदमै ठुलो सहजीकरण गरिदिएको छ। त्यस कारणले विगतमा गिजोलिएका व्यवस्थाहरूलाई पनि व्यवहारिक हिसाबले चाहिँ सहुलियत दिने काम गरेको छ एउटा कुरा। दोस्रो, कृषि व्यवसाय गर्ने कम्पनीहरू फर्म निकायलाई चाहिँ विगतमा हाम्रोमा 20% कर लाग्दै आएको थियो भने यसपालि चाहिँ त्यसलाई 50% छुट दिएर अब 10% मात्रै कर लाग्ने गरी नयाँ व्यवस्था गरिएको छ। यसले गर्दा कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ एक हिसाबले त्यो पनि देखिन्छ, यो नयाँ सुरुवात पनि हो एक हिसाबले हेर्दाखेरि। सेयर कारोबारको केसमा भन्ने हो भने विगतमा यो आज किनेर भोलि बेचे पनि, आज किनेर 10 वर्ष बेचे पनि लाग्ने करको दर एउटै किसिमको थियो। अब यसलाई चाहिँ 2 भागमा छुट्याइएको छ। 1 वर्षभित्रै बेच्छ भने 7.5% कर बढाइएको छ कर त्यसलाई। यसले भनेको चाहिँ सट्टेबाजहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्न खोजेको हो र वास्तविक लगानीकर्ताहरूलाई चाहिँ लाभमा 5% मात्रै कर लाग्ने गरी यो पनि एकदमै राम्रो व्यवहारिक परिवर्तन भएको छ यसपालिको केसमा। भने स्टार्टअप व्यवसायहरूलाई चाहिँ 5 वर्षसम्म कर छुट हुने गरी चाहिँ नयाँ संशोधन पनि यसपालि करमा ल्याएको छ। यो पनि एकदमै राम्रो व्यवस्था चाहिँ हो भने चाहिँ यस्ता केही राम्रा व्यवस्थाहरू चाहिँ नआएका होइनन्। त्यस्तै अब जस्तो कवाडी टाइपका आइटमहरू कसैले प्रोसेस गरेर बिजनेस चलाउँछ भने त्यस्ता व्यवसायलाई पनि कर छुट दिने गरी चाहिँ त्यस्ता व्यवसायलाई पनि प्रोत्साहन गर्न खोजेको चाहिँ देखिन्छ। भनेको यस्तो धेरैवटा व्यवस्थाहरू छन् जुन व्यवहारिक रूपले चाहिँ साह्रै राम्रो गरी एड्रेस गरिएको छ। तर केही व्यवस्थाहरू यस्ता पनि छन्, मैले अघि नै भनिहालेँ, आयो भन्नलाई आयो मात्रै, तर त्यसको खास फाइदा भनौँ न लिन जो इन्टेन्डेड वर्ग छ वर्गलाई चाहिँ उपलब्ध हुन नसक्ने स्थिति चाहिँ। शेषमणि सर, म छोटो टाइम चेकमा जान्छु र टाइम चेकपछि मैले एउटा प्रश्न चाहिँ सोध्नुपर्ने चाहिँ आवश्यकता ठानेको छु र मैले चाहिँ हाम्रा श्रोताहरू जो तपाईँहरू दिनेश खबरबाट, दिनेश एफएमबाट अहिलेको संवाद सुनिराख्नु भएको छ, तपाईँहरूको पनि केही जिज्ञासा छ भने कृपया 091-410-216 मा फोन गरिदिनु होला। प्रत्यक्ष तपाईँहरूले गरेको प्रश्नको जवाब म शेषमणि सरबाट चाहिँ माग्नेछु भनेर अनुरोध गर्न चाहन्छु। 8 बजेको छ, 8 बजेपछि पुनः हामी संवादमा आउनेछौँ। DFM टाइम चेक, इट्स 8 AM। इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र ICU NICU भेन्टिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल निसर्ग हॉस्पिटल एंड रिसर्च सेंटर प्राली, हसनपुर, धनगढ़ी, कैलाली। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा आज मैले CA चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहालसँग कुराकानी गरिराखेको छु र उहाँलाई मैले अहिले जुन
नयाँ आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा करको अवस्था चाहिँ के परिवर्तन गरिएको छ, त्यसमा के कस्ता सहुलियतहरू छुटहरू भ्याट लगायतका चाहिँ करहरूमा व्यवसायहरूले करदाताहरूले पाउने अवस्था रहेको छ भनेर मैले चर्चा गरेको छु, उहाँसँग कुराकानी गरेको छु। अनि सर यो अब करको दायरा बढाउनको लागि, करको दर बढ्नको लागि व्यवसाय मैत्री सरकारका कर्जाका व्यवहारहरू चाहिँ हुनुपर्ने हुन्छ। अब कर्जा प्रवाहमा चाहिँ व्यवसाय गर्न चाहनेहरूले के सुविधा पाउने चाहिँ व्यवस्था गरिएको छ? अब यो बजेटमा चाहिँ बिना धितो 25 लाखसम्मको ऋण सर्टिफिकेट राखेर भन्ने लाइनका केही कुराहरू विगतदेखि नै आइरहेका व्यवस्थाहरू हुन्, त्यसलाई निरन्तरता दिने प्रयास गरिएको छ। भलै त्यो खास लक्षित वर्गले आजसम्म प्राप्त नगरेको नै किन नहोस्, तर त्यो व्यवस्था आज पनि क्यारी भएर गएको छ। अरू पार्टमा भन्ने हो भने त सामान्य व्यवसायको केसमा कुनै पनि परिवर्तन छैन। अब यस्ता ऋणका व्यवस्थाहरूलाई त सामान्यतया राष्ट्र ब्याङ्कको नीतिले गभर्न गर्छ। सो अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि त्यसमा केही सहजीकरण गर्ला। र अरू ठुलो भनौँ न ऋणको केसमा अब पुनर्कर्जाहरूको व्यवस्था त छँदैछ, विगतकै व्यवस्था थियो, त्यसलाई निरन्तरता पनि दिइएको छ। र अरू पार्टलाई चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीति नै कुर्नुपर्ला सर सायद। एउटा टेलिफोन आएको छ सर, उहाँलाई म यहाँसँग चाहिँ जोड्ने प्रयास गर्दैछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्कार, म माया प्रकाश भट्ट हो, हार्डवेयर व्यवसाय सङ्घको तर्फबाट भनौँ। हजुर हजुर। दाहालजीले जुन अहिले आम उपभोक्ताहरूले अथवा ट्रेडिङ व्यवसायीहरूले बुझ्ने किसिमले जुन विश्लेषण गरिदिनु भयो, यसको लागि चाहिँ म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। एकदमै सहजी किसिमले चाहिँ उहाँले विश्लेषण गरिदिनु भएको छ। र म सानो एउटा जिज्ञासा, यो ठ्याक्क म आफू कन्फ्युज भयो कि उहाँ कन्फ्युज, ट्रान्सपोर्टरहरूलाई चाहिँ भ्याटबाट सबैलाई अहिले फ्री गरेको हो भन्ने टाइपले भन्नुभएको छ उहाँले। अब त्यो ट्रान्सपोर्टरहरूलाई अहिले भ्याटबाट फ्री गरेको हो कि होइन, एउटा कुरो मैले क्लियर गर्न खोजेको। अनि अर्को चाहिँ अब यो अहिलेको जुन बजेटमा जुन करको अथवा अन्तशुल्कको दायराहरू यताउति हेरफेर गरेको छ, यसको कारणले चाहिँ अब हाम्रो निर्माण सामग्रीमा मतलब रेटहरू फरक पर्ने, आम उपभोक्तालाई अहिले अप्ठ्यारो पर्ने खालको हुन्छ कि हुँदैन? यो अहिलेको बजेटको कारणले कुनै हाम्रो रेटहरूमा चेन्ज हुने खालको अवस्था छ कि छैन? यो दुईटा कुरा मैले बुझ्न खोजेको। हवस्, यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। शेषमणि सर, सुन्नुभयो नि यहाँले? मैले सुने सर, जेठ 15 गतेबाटै लागू हुने गरी ढुवानी व्यवसायी, गाडी भाडामा दिने व्यवसायीको भ्याट टोटल्ली खारेज भइसकेको छ। अब उहाँहरूको कारोबारमा भ्याट लाग्दैन। अब त्यसमा तपाईँहरूले जुन भुक्तानी गर्नुहुन्छ गाडी भाडामा भुक्तानी गर्दा विगतमा भ्याट बिलमा 1.5% टिडिएस र प्यान बिलमा 2.5% टिडिएस भन्ने व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ अब खारेज भएको, के अरे त्यो व्यवस्था मात्रै भ्याटको व्यवस्था खारेज भएर अब सम्पूर्ण ढुक्की व्यवसायको केसमा चाहिँ 2.5% कर लाग्ने गरी त्यो एउटा व्यवस्था गरिएको छ, एउटा केस। र दोस्रो केस, निर्माण सामग्रीमा केही फरक पर्छ कि पर्दैन भन्दा छ। निर्माण सामग्रीको प्राइसिङमा अहिलेको बजेटले केही पनि असर गर्दैन। यसले खास बढाउने र घटाउने केही पनि असर गर्ने स्थिति चाहिँ देखिँदैन सर। यो सामान्य नै देखिन्छ त्यो स्थितिमा हेर्दाखेरि। र ढुवानी व्यवसायको केसमा चाहिँ अब उहाँहरूको कुनै पनि कारोबारमा भ्याटमा लाग्ने गरी स्पष्ट गरिदिएको छ। 091-410-216 तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा कर सम्बन्धी केही सोध्नुपर्ने कुरा छ भने सीए शेषमणि दहाल सरलाई यहाँहरूले फोन गरेर प्रत्यक्ष सोध्न सक्नुहुनेछ। 091-410-216 डायल गर्ने होला। केही मिनटमा सरसँगै चाहिँ कुरा गर्न चाहन्छु। तपाईँहरूका फोन आउँछन् कि भन्ने अभिलाषाले भर्खरै एउटा फोन कल आएको थियो। उहाँको जिज्ञासा सम्भवतः चाहिँ सम्बोधन भएको हुनुपर्छ, मलाई लागेको कुरा। र सर, अब यो चाहिँ बजेटले एउटा आर्थिक गतिविधिहरूलाई प्रवर्धन गर्ने किसिमका त्यहाँ चाहिँ प्रावधानहरू राखिएन भने कर मात्रै लिने प्रवृत्तिबाट मात्रै बजेट आएको ठानिन्छ। जस्तो आय आर्जनमा युवाहरू अथवा नागरिकहरू बढीभन्दा बढी संलग्न हुन् भन्नको लागि जस्तो विदेशबाट विभिन्न प्रविधिहरू उपकरणहरू ल्याउने सन्दर्भमा, जस्तो यो इलेक्ट्रोनिक विद्युतीय गाडीहरूकै सन्दर्भमा पनि अहिलेको बजेटले व्यापक छुट दिएको छ भन्ने कुराहरू गरिएको छ भन्ने सुन्नमा आएको छ। अब यो स्वदेशमै बसेर व्यापार व्यवसाय उद्यमशीलता प्रवर्धन गर्न चाहने युवाहरूलाई के सहुलियत छ बजेटमा? सामान्य तरिकाले व्यवसाय गर्ने युवाहरूलाई त खास अब जे सहुलियत छ अरूलाई त्यस्तै युवाहरूलाई पनि त्यस्तै नै सहुलियत हो। त्यसमा खास ठुलो परिवर्तन त भएन।
तर स्टार्टअप व्यवसायको हकमा चाहिँ 5 वर्षसम्म कर छुट दिने भनेर एउटा नयाँ व्यवस्था चाहिँ यसपालि लिएर आइएको छ। भनेको स्टार्टअप यो व्यवसाय प्रश्नमा एकछिन कुरा गरौँला सर। अर्को फोन आएको छ हाम्रो श्रोताको। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्कार, म यमुना सिग्देल। हजुर सिग्देल सर, यहाँको चाहिँ जिज्ञासा के छ? यो अहिलेको यो अध्यादेश मार्फत एउटा नयाँ शब्द सुने मैले, स्टार्टअप व्यवसाय भन्ने छ कि। हो यो स्टार्टअप व्यवसाय भनेको के हो मैले बुझ्न सकिनँ कि, यसबारेमा केही प्रकाश पारिदिनुहुन्छ कि भनेर। हवस् हवस्, ल म त्यही थिएँ सर, थ्याङ्क यू भेरी मच। स्टार्टअप व्यवसायलाई 5 वर्ष कर छुट दियो भने स्टार्टअप व्यवसाय भनेको चाहिँ यो नवीनतम सोच, प्रविधि, टेक्नोलोजी भनौँ न, केही नयाँ इनोभेसन, अन्वेषण टाइपको केही नयाँ गरेको छ भने त्यस्तालाई स्टार्टअप भनिन्छ। अब यो स्टार्टअपको डेफिनेसन चाहिँ यो एकदमै सब्जेक्टिभ म्याटर हो। यो यसलाई स्टार्टअप भन्ने कि नभन्ने भन्ने विवाद होला। अब यसलाई एउटा राम्रो गरी चाहिँ कसरी व्याख्या गर्न सकिन्छ भने एउटा कुनै सानो व्यवसाय र स्टार्टअपमा के फरक छ त भन्ने हो भने सानो व्यवसाय भनेको ऊ सानै तरिकाले यसै गरी चल्छु भन्ने हिसाबले खोलेकोलाई सानो व्यवसाय भनिन्छ। स्टार्टअप भनेको चाहिँ आज भर्खर स्टार्ट भयो तर यो ठुलो होराइजनमा जान्छ है भन्ने खालका व्यवसायहरू जुन छन् त्यस्तालाई स्टार्टअप भनिन्छ। एकदम यसमा चाहिँ नयाँ नवीनतम सोच, प्रविधि भनौँ न, केही इनोभेसनहरू चाहिँ खोजिन्छ हो, त्यस्तो चाहिँ हामी स्टार्टअप भनेर भन्छौँ। अब यो स्टार्टअपभित्र के पर्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँ शब्द एउटा के राखिएको छ कानुनमा भने विभागले तोकेको स्टार्टअप व्यवसाय भनेको छ। अब भोलि यो विभागले चाहिँ हेरेर बुझेर यो व्यवसायलाई चाहिँ स्टार्टअप भनेर तोकिदिन्छ, त्यो तोकेको व्यवसाय मात्रै हो। अहिलेसम्म नतोकेको अवस्थामा अहिलेसम्मलाई केहीले पनि मान्यता पाएन। अब जे तोक्छ तोकेका व्यवसायको केसमा चाहिँ उहाँहरूले चाहिँ कर छुटको सुविधा चाहिँ उपलब्ध हुन्छ उहाँ। अब यो चाहिँ स्टार्टअप व्यवसायहरू जस्तो पठाओ भन्ने टाइपकै जो चाहिँ अनलाइनबाट गाडीहरू बुकिङ गर्ने त्यो टाइपको सेवाहरूलाई स्टार्टअप भन्न मिल्छ होला कि मिल्दैन होला? यस्तो हो सर, अब त्यो अनलाइनबाट मात्रै स्टार्टअप नहुन सक्छ। जस्तो विभिन्न किसिमका इनोभेसनहरू हुन सक्छन्, संसारभरि भइरहेका छन्। अहिले संसारभरिबाट स्टार्टअपलाई किन प्रमोट गरिरहेको छ भन्दा अब यो नयाँ पुरानो टाइपको बिजनेस त सकिरह्यो नि सबै चिज। अब केही नयाँ दिमाग, नयाँ सोच लिएर आयो भने त्यो स्टार्टअप हो भनेर चाहिँ अमेरिका, इन्डिया सबै देशहरूले चाहिँ स्टार्टअप व्यवसायलाई प्रोत्साहन गरिरहेको छ। किनभने नवीनतम सोच आयो भने नयाँ केही आउँछ। जस्तो नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने पठाओ, टुटल भनौँ, यिनीहरू के थिए भन्दा स्टार्टअप थिए। किन भन्दाखेरि यिनीहरूले नयाँ सोच नेपालमा भित्राएका थिए होइन। अब यस्तै केसमा जस्तो नयाँ नयाँ खालका व्यवसायहरू हुन सक्छन् कि त्यो हाम्रो सोच नै पुगेको हुँदैन त्यतातिर, त्यो एउटा कोही व्यक्तिले सोचेर त्यस्तो व्यवसाय सञ्चालन गर्ने हो। त्यस्ता व्यवसायलाई चाहिँ हामी स्टार्टअप व्यवसाय भन्नुपर्छ भन्ने लाग्छ मलाई। सो त्यस कारणले गर्दा विभागले तोकेको भन्ने शब्द छ। अब सायद विभागले तोक्छ होला, तोके अनुसारका व्यवसायहरू चाहिँ स्टार्टअप व्यवसाय भन्छौँ। त्यसमा चाहिँ नयाँ इनोभेसन हुनु पर्यो, नर्मल टाइपको व्यवसाय भएर चाहिँ। हजुर, अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हेलो, लाइन विच्छेद भएको छ। कृपया पुनः 091-410-216 को लाइन डायल गरिदिनु होला। चार्टर्ड एकाउन्टेन्ट CA शेषमणि दाहालसँग मैले कुराकानी गरिराखेको छु र जुन चाहिँ व्यवसाय प्रवर्धन गर्नको लागि कर्जाको छुट अथवा कर्जामा सहुलियतपूर्ण कर्जाको व्यवस्थाको कुरा पनि हामी गरिराखेका छौँ। पुनः एउटा चाहिँ फोन आएको छ तपाईँलाई। स्वागत छ यहाँलाई नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म सरोज मैनाली। सरोज मैनालीजी, यहाँको चाहिँ प्रश्न के छ? मेरो चाहिँ प्रश्न यो, अब हामीले यो मास्केबारी हाल्ने पिरियड आयो। अब यो महिनामा हामीले नहाल्दाखेरि अब हिसाब किताब त गर्न पाएको छैन। यो नहाल्दाखेरि जरिमाना लाग्छ कि लाग्दैन, यो क्लियर गर्न पाए चाहिँ हामीलाई सजिलो हुन्थ्यो। सर थ्याङ्क यू। यो कस्तो छ भने बजेटमा सहुलियत आउँछ भनेर अगाडिदेखि इन्फर्मल्ली कुरा भइरहेको थियो, जो यो लकडाउनको पिरियडमा चाहिँ विवरण बुझाउने केसमा। तर यो बजेटमा त्यो केही पनि समावेश गरिएन। तर अस्ति भर्खरै यो जेठ लागेपछि नै हो, सर्वोच्च अदालतले नयाँ एउटा आदेश जारी गरेको छ। लकडाउन सकिएको मितिले 30 दिनभित्र चाहिँ बुझायो भने हुन्छ, यो त्योभन्दा अगाडि जरिवाना नलिनु भनेर सरकारको नाउँमा चाहिँ आदेश जारी गरेको छ। सायद त्यही आदेश जारी गरेको कारणले बजेटमा समावेश भएन र सर्वोच्च अदालतको चाहिँ विगतको लास्ट इयर पनि हामीले सहुलियत चाहिँ सर्वोच्च अदालतको फैसलाकै कारणले पाएका थियौँ, अरू कारणले केही पनि होइन। सो
पूर्ण रूपमा लकडाउन खुलेको 30 दिनभित्र कर र यो मास्केबारी विवरणहरू बुझायो भने त्यसमा जरिवाना नलिने भन्ने सर्वोच्चको फैसला छ। त्यो फैसलालाई टेकेर चाहिँ हामीले सहुलियत पाउनुपर्छ करदाताले। अर्को टेलिफोन पनि आएको छ सर। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म पदमराज जोशी बोल्दैछु सर। हजुर पदमराज जोशी सर, यहाँको चाहिँ प्रश्न के छ शेषमणि दाहाल सरलाई? दुईटा प्रश्न छ सर। एउटा यो अहिलेको बजेटले क्यापिटल गेन ट्याक्स 7.5 र 5% गरिखेर लगाउने प्रावधान गरेको छ। यसले गर्दा शेयर मार्केट र छोटा लगानीकर्तालाई शेयर मार्केट र छोटा लगानीकर्तालाई के प्रभाव पार्छ? अर्को प्रश्न चाहिँ यो सर्टिफिकेट धितो राखेर लोन दिने भन्ने यो कुरा आछ। हाम्रो नेपालको कन्टेक्स्टमा लाल पूर्जा राखेर त धितो राखेर त पैसा तिरिरहेको छैनन् भने अब यो सर्टिफिकेट राखेर यो कतिको कार्यान्वयन होला? यसमा यहाँको विचार के छ त्यो भनिदिनु पर्छ। हवस्, यो प्रश्नको लागि यहाँलाई धन्यवाद छ। जवाबमा शेषमणि दाहाल। यो सेयर कारोबारमा अल्पकालीन लगानीकर्तालाई कर बढाइएको हो, दीर्घकालीन लगानीकर्तालाई पुरानो जे व्यवस्था छ त्यही नै हो। अब यसको असर अलिकति बजारमा देखिन खोजेको थियो भोलिपल्ट, तर त्यसलाई सजिलै बजारले डाइजेस्ट गरिदिएको छ। अब यो कर भनेको कारोबारमा तिर्ने कर होइन, यो त नाफा भयो भने 100 रुपियाँ नाफा गर्दा विगतमा 5 रुपियाँ कर राज्यले लिन्थ्यो भने अब 7.5 रुपियाँ लिने भयो भनेपछि नाफा कमाउने अवसर कसैले देख्छ भने त उसले त्यहाँ यसै छोडेर बस्ने भन्ने त हुँदैन। त्यस कारणले गर्दा यसले बजारले लगभग यसलाई डाइजेस्ट गरिसकेको स्थिति देखिन्छ र यो करको पनि दर चाहिँ साउन 1 गतेबाट मात्रै लागू हुने हो यो सेयरको कारोबारको कर। त्यस कारणले अहिले असारसम्मको कारोबारमा त खास यसले केही असरै गरेन। त्यो नीति यस्तो भयो भन्ने मात्रै अगाडिको कुरा भयो। र उहाँले जुन सेयर प्रमाणपत्र के अरे सर्टिफिकेट राखेर धितो लिने कुरामा के अरे लोन लिने कुरामा के होला भन्नुहुन्छ, त्यसमा चाहिँ यो नेपाल सरकार जमानत बस्ने हो। त्यो केसमा चाहिँ ब्याङ्कहरूले लोन दिँदाखेरि अनि भोलि उठेन भने सरकारबाट कलेक्सन गर्ने भन्ने कुरा हो। ब्याङ्क आफैले त त्यत्रो रिस्क त्यसै नलेला होइन। उसको पार्टमा चाहिँ के भन्छ सरकार जमानत बस्दिएको हकमा चाहिँ गर्ने हो। यसलाई सहजीकरण गर्नलाई अलिकति केही कार्यविधिहरू सहज तरिकाको नआएसम्म चाहिँ व्यावहारिक रूपमा इम्प्लिमेन्टेसन चाहिँ साँच्चै नै गाह्रो छ। अब यो सुन्दा चाहिँ मिठो कुरो सुनिए पनि मनको लड्डु घिउसँग खाने मात्रै हुन्छ यो। त्यस कारणले गर्दा कार्यविधि अलिकति व्यावहारिक प्रक्रियाको आयो भने चाहिँ धेरै नागरिकहरूले चाहिँ यसबाट सहजीकरण चाहिँ दिन सक्छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते सर। नमस्कार। अलि जोरले बोलिदिनु होला। यहाँको जिज्ञासा चाहिँ के छ? सर, यो अहिलेको बजेटले यो सुर्तीजन्य पदार्थहरू मदिरामा अनि चुरोटमा के कति % बढाएको अलिक बुझ्न पाइएन यथार्थ, त्यही भएर सरसँग बुझ्नु भनेर। हजुर धन्यवाद यो प्रश्नको लागि। अन्त शुल्कमा सुर्तीजन्य मदिराजन्य यो पदार्थमा कति प्रतिशत चाहिँ कर बढाइएको छ यसपालि? यसपालि राज्य एकदमै निर्मम भएको भनेको रक्सी र चुरोटमै हो भन्ने देखिन्छ। झन्डै 25% जस्तो चाहिँ कर अन्तशुल्क वृद्धि गरेको छ। त्यस कारणले गर्दा अन्तशुल्क आफै मात्रै हुँदैन, त्यहाँ रक्सीमा पनि 25 युपीको रक्सी, 30 युपीको रक्सी, 45 युपीको रक्सी, 70 युपीको रक्सी भन्ने हुन्छ। त्यो त्यसको क्षमता अनुसारको चाहिँ रक्सीको चाहिँ विभिन्न दरहरू चाहिँ लगाइएको हुन्छ। त्यस कारणले त्यो हरेक दरहरूमा हेर्ने हो भने हाराहारी 15 देखि 25% चाहिँ इन्क्रिमेन्ट देखिन्छ अन्तशुल्कमा। त्यसको असर अन्तशुल्कमा मात्रै पर्दैन, त्यसपछि त्यसको असर भ्याट पनि स्वतः बढेर जान्छ, किन अन्तशुल्कमा पनि भ्याट लाग्छ फेरि। त्यस कारणले गर्दा एउटा विस्कीको कस्ट झन्डै 300 देखि 400 रुपियाँ प्रति बोतल चाहिँ वृद्धि हुने अनुमान गरिएको छ भने चुरोटको केसमा पनि झन्डै 3-4 रुपियाँदेखि 5 रुपियाँसम्म चाहिँ प्रति खिलीमा वृद्धि हुन्छ कि भन्ने अहिले प्रारम्भिक अनुमान छ। राज्यले एकदमै ठुलो निर्मम भएर प्रहार गरेको क्षेत्र चाहिँ रक्सी व्यवसाय र चुरोट हो यसपालिको केसमा भने केही व्यवसायलाई अन्तशुल्कबाट सहुलियत पनि दिएको छ। त्यसमा म अलिकति केही कुरा गर्न चाहेँ सर। जस्तो यो हामी आन्तरिक उत्पादन भन्छौँ, हामी लोकल्ली डोमेस्टिक यही लोकल मार्केटमा उत्पादन भएका केही आइटमहरूमा अन्तशुल्क लागिरहेको थियो। त्यस्ता आइटमहरूलाई चाहिँ अब अन्तशुल्क नलाग्ने भने यो जेठ 15बाटै लागू हुने गरी अब त्यो आन्तरिक उत्पादन यही चिज चाहिँ आयात गरेर लिएर आयो अन्तशुल्क लाग्ने, तर यही उत्पादन गर्यो भने नलाग्ने। त्यस कारणले गर्दा विदेशी सामान महँगो हुन्छ, स्वदेशी सामान सस्तो हुने भयो। यसले चाहिँ स्वदेशी उद्योगहरूलाई प्रोत्साहन हुन्छ भनेर चाहिँ जस्तो प्लास्टिकका पाइप, प्लाइवुड, बिडी बेर्ने पातहरू, ससेज, पापड, दालमोट, नमकिन, भुजिया, सनमाइन र फरमाइनका जस्ता, अन्डा राख्ने क्रेट,
बच्चालाई दुध खुवाउने बोतल, सुतीको माथिल्लो भाग भएको क्यानभास जुत्ता, अप्टिकल फाइबर केबल चाहिँ यदि नेपालमै उत्पादन कसैले गर्छ भने यसमा विगतमा लाग्दै आएको अन्तशुल्कलाई यो वर्षबाट खारेज गरिएको छ। यस कारणले गर्दा यी व्यवसायहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम पनि गरेको छ राज्यले। जस्तो लेजहरू विदेशबाट इम्पोर्ट भयो, अन्तशुल्क लाग्यो, महँगो भयो, त्यही चिज यहाँ हाम्रोमा लोकली उत्पादन हुने बित्तिकै त्यो चिजहरू चाहिँ हाम्रोमा के भयो, सस्तो भयो। अब त्यो चिज यसरी चाहिँ केही सहुलियत दिने काम चाहिँ यसपालिको बजेटले चाहिँ अन्तशुल्क मार्फत पनि गरेको छ। रक्सी र चुरोट खानेहरूलाई त मुखमा बिर्को लगाउनुहोस् भनेर चाहिँ अनुरोध गर्न खोज्यो जस्तो गर्यो। होइन, फेरि त्यो बिर्को लगाइदियो भने त राज्यलाई स्रोतै आउँदैन। फेरि सबभन्दा ठुलो आम्दानीको स्रोत राज्यको भनेको रक्सी चुरोट। त्यसमा कारोबारै ठप्प गऱ्यो भने त राज्य आफै फेरि धराशायी हुन्छ होइन। अब यो चाहिँ कस्तो भयो भने अब खाए खाऊ, नखाए नखाऊ, हेर खायो भने मलाई कराउँछ, खाएन भने तिम्रो स्वास्थ्य राम्रो हुन्छ भन्ने हिसाबले राज्य त्यो हिसाबमा अगाडि बढेको चाहिँ देखिन्छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर, म आशिष जोशी बोल्दैछु। हजुर आशिष जी, यहाँको जिज्ञासा के छ? सर, स्पेसल्ली 50 युपी र 70 युपीमा रेट चाहिँ कति बढेको रहेछ सर? कति % बढेको रहेछ? स्पेसल्ली 50 युपी चाहिँ मैले ठ्याक्कै अब याद हुँदैन सर, त्यो लगभग हजारौँ आइटमको चाहिँ चेन्ज हुन्छ। मलाई लाग्छ 1100-1200 प्रति लिटरको चिजलाई 1300 समथिङ पुर्याएको जस्तो लाग्छ। त्यो रेट चाहिँ ठ्याक्कै मलाई अब त्यो याद चाहिँ भएन सर, धेरै नै चेन्ज भएकोले मैले अब त्यसलाई ठ्याक्कै अहिले भन्न सकिनँ सर। अनि सर एउटा अर्को क्वेसन सर, यो साउन 1 गतेदेखि यो विदेशबाट भित्रिएका मोबाइलहरू चाहिँ बन्द हुने भन्ने प्रावधान छ अरे, यो कस्तो हो, के हो सर? यो जुन अवैध माध्यमबाट भित्रिएका फोनहरूलाई चाहिँ यहाँ IMEI नम्बर चाहिँ रजिस्टर्ड गर्ने, त्यो रजिस्टर्ड गरेका मोबाइल सिस्टम भनौँ न सेटमा मात्रै त्यो चल्ने, अन्यथा अरूमा नचल्ने भन्ने व्यवस्था गर्न लागेको हो राज्यले। यो विगतकै नीति हो, यो अहिलेको नीति होइन। यो विगतबाटै लागू गर्ने भनेको भाका सरेको सरै अहिलेसम्म आइसकेको हो। यो पुरानै व्यवस्था हो, यो नयाँ व्यवस्था होइन। श्रोताहरूलाई यहाँहरूको फोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब जस्तो सरकारले अथवा राज्यले कर पाउनको लागि उसले व्यवसाय गर्नको लागि एउटा प्लेटफर्म चाहिँ दिनुपर्ने हुन्छ। सो प्लेटफर्म दिनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू पुँजी र प्रविधि हो। पुँजी र प्रविधि हस्तान्तरण गर्नको लागि बजेटमा त्यस्तो नवीनतम चाहिँ प्रावधानहरू राखिएको छ सर? त्यस्तो केही पनि छैन सर। नयाँ जे पुरानो हो त्यसलाई नै निरन्तरता दिएको छ, त्यसमा खास नयाँ केही पनि थप गरिएको चाहिँ छैन सर। मैले यहाँसँग आधा घन्टाको समय मागेको थिएँ, तर त्योभन्दा बढी समय हाम्रो चाहिँ कुराकानी भयो। यो महत्त्वपूर्ण समयको लागि म सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् नारायण सर, यो अवसर दिनुभयो, यसको लागि पनि दिनेश FM र नारायण सरलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हस्, नमस्कार। हस्, थ्याङ्क यू। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट CA शेषमणि दाहाल। उहाँसँग मैले आगामी आर्थिक वर्षको सङ्घीय सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा राखिएका करका विषयवस्तुहरू, करका दायरा को विषयमा कुराकानी गरेको थिएँ, जसमा तपाईँहरूले पनि प्रत्यक्ष रूपमा फोन गरेर सहभागिता जनाउनुभयो। मेरो तर्फबाट आएका प्रश्नहरू तपाईँका तर्फबाट आए, यसले अझ यो बहस अथवा संवादलाई अझ सान्दर्भिक बनाएको मैले ठानेको छु। 091-410-216 तपाईँहरूको फोनहरू लिने समय भएको छ। जुनसुकै विषयवस्तुमा, जुनसुकै प्रसङ्गमा यहाँहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 091-410-216 फोन गरिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु यहाँहरू आम श्रोताहरूलाई, जसले हामीलाई दिनेश खबर, दिनेश FM, लम्की FM बाट सुनिराख्नु भएको छ र प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग पनि हामीले कुराकानी गर्ने गरेका छौँ। तपाईँहरूले पनि मेसेन्जर कल गर्न सक्नुहुनेछ। अर्को एउटा टेलिफोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म धनगढीबाट देवी छेत्री बोल्दैछु। देवी जोशी भन्नुभयो? छेत्री। हजुर छेत्री। यहाँले चाहिँ नागरिक सवाल मार्फत के भन्नुहुन्छ? हजुर, यो विद्युतको कर कसरी बढेको छ कि अहिले हामीहरूलाई छुट छ कि के छ, यही बुझ्नको लागि कल गरेको। विद्युतमा अस्ति गरिएको बजेट भाषणमा केही निश्चित युनिटसम्म, मलाई लाग्छ 20 युनिटसम्म खपत गर्नुहुने चाहिँ परिवारलाई विद्युत चाहिँ शुल्क मिनाहा गर्ने भन्ने जस्तो प्रावधान राखिएको छ जस्तो लाग्छ मलाई।
त्यसका लागि त तपाईँहरूले विद्युत महसुल तिर्न जाँदाखेरि उहाँहरूले महसुल छुट गराएको कुराहरू लिनुहुन्न भन्ने लाग्छ। यहाँले अलि अगाडि चाहिँ फोन गरिदिनु भएको भए निकै सान्दर्भिक हुन्थ्यो। तैपनि फोन गर्नुभयो, यो जिज्ञासाका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। हजुर, मलाई लाग्छ यो बजेट भाषणमा 20 युनिटसम्म खपत गर्ने परिवारलाई निःशुल्क लकडाउन अवधिसम्मको भनेर चाहिँ बजेट भाषणमा आएको जस्तो लाग्दैछ, तर म स्योर चाहिँ छैन। 091-410-216 तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु र प्रवासमा रहनुभएका तपाईँहरूलाई पनि मैले यसो चाहिँ हेरिहालौँ। मेसेन्जरमा कसैले केही लेख्नु भएको छ भने तपाईँहरूलाई म जोड्ने प्रयास गर्नेछु। 091-410-216 तपाईँहरूका फोन कलहरू लिइराखेको छ आदरणीय श्रोता। नागरिक सवालमा यहाँहरूले विविध अन्य प्रसङ्गमा पनि कुराकानी गर्न सक्नुहुनेछ भन्ने अनुरोध गरिराखेको छु। उस्तो हाम्रो चाहिँ निर्धारित समयको नजिक पनि पुग्न लागेको छ। म 8:22 भएको छ। तथापि तपाईँहरूका फोनहरू हामीले लिने भन्ने कुरालाई प्राथमिकतामा राखेको भएर 30 मिनट हुनुभन्दा अगाडि छोड्ने भन्दै लाग्दैन। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार। हजुर नमस्कार। नमस्कार, म थपलिया हो सर, यताबाट नयाँ एयरपोर्टबाट मोहनपुरबाट सर। के थपलिया भन्नु हो? थपलिया होइन, टिका दत्त भट्ट। हजुर हजुर, यहाँलाई स्वागत छ, नमस्कार गर्न चाहन्छु पुनः म यहाँलाई। आजको नागरिक सवाल मार्फत के भन्नुहुन्छ यहाँले? के भन्यो सर, के सम्बन्धमा के हो हाम्रो सम्बन्ध, के सम्बन्धी भन्नुपर्ने हजुर? यहाँले अब जुनसुकै विषयवस्तुमा भन्न सक्नुहुनेछ। देशको राजनीतिको विषयमा, अब कोरोनाको विषयमा, बजेटकै सन्दर्भमा कस्तो आयो, प्रदेश सरकारको बजेट कस्तो आएपछि हुन्थ्यो जस्तो लाग्छ यहाँलाई, यो विषयमा पनि भन्न सक्नुहुन्छ। एउटा आम नागरिक भएकोले नागरिकले त खुला रूपले भन्न पाउँछ नि जे विषयमा पनि। एकदम सर, एकदम हो सर। म यो नागरिकको हिसाबमा के भन्न चाहन्छु भने यो जुन पोलिटिकल यो जुन खेल भइरहेछ, यो खेल नगरेर अहिले कोरोनाको महामारीमा, यस्तो महामारी छ कोरोनाको, मान्छेको ज्यान गइरहेछ होइन। हजुर, पहिलो त जनताले पाउनुपर्ने राहत भनेको अहिले चाहिँ भ्याक्सिन, जस्तो अब त्यो 65 वर्ष नागेका जुन हाम्रा उसलाई पहिलो खोप लगाएको थियो, अब त्यो दोस्रो खोप लगाउने कि नलगाउने, अब 11 हप्ता भइसक्यो, 12औं हप्ता जाँदैछन् ती बिचरा होइन, विरुद्ध। अब तिनलाई खोप ल्याउन सक्ने अवस्थामा सरकार छैन। अब तर यही रेसोमा सरकारले चाहिँ यो सरकार गिराउने, फेरि सरकार बनाउने, यो सरकार गिराउने र सरकार बनाउने धुनमा उहाँहरू लागिराख्नु भएको छ। अहिले यो राम्रो भइरहेको छैन, यो चाहिँ यो जुन भइरहेछ हजुरको होइन। अब यस्तो अवस्थामा फेरि अहिले हाम्रो प्रधानमन्त्रीज्यूले मध्यावधि ठोकिदिनु भएको छ हजुरको। अब जनताले कसरी भोट दिने त्यो अवस्था पनि, भोट दिने अवस्था पनि छैन। त्यसैले अब जुन मध्यावधि उहाँले गर्नु भएको छ, त्यो मध्यावधिलाई अब फेरि अदालतमा केस गएको छ। अदालतले त सत्य बाहिर ल्याउला होइन, ल्याउनु नै पर्छ हजुरको होइन। अब यो अहिलेको अवस्थामा चाहिँ देशमा चाहिँ महामारीलाई रोक्नको लागि कसरी सकिन्छ, यो क्वारेन्टाइन बनाउने कि हस्पिटल खोल्ने कि अथवा नयाँ के गर्ने हो? महामारी रोक्न सबैभन्दा महत्त्वपूर्ण कुरा खोप दिने हो। खोप दिने व्यवस्था सरकारले गर्नु पर्यो। अब गर्नु त पर्यो सर, तर कसरी गर्छ नि? मैले एउटा कुरा बुझिरहेको छैन यो देशमा। यो हाम्रो राष्ट्रपति भनेको सेरोमोनियल राष्ट्रपति हुन्, राष्ट्रपतिज्यूले यो आह्वान गर्नुभन्दा यो प्राइम मिनिस्टर भनेको सबै हाम्रो प्राइम मिनिस्टरले गर्नुपर्ने हो नि। खोप मागिराख्नु भएको छ उहाँले, राष्ट्रपतिले कसरी खोप माग्दै हुन्छ मैले कुरा बुझिरहेको छैन। यो देश चलाउने भनेको त प्रधानमन्त्रीले हो। तैपनि खोपको मामलामा राष्ट्रपतिलाई कुरा समकक्षीसँग के अरे चाहिँ पत्र आदान प्रदान, अब टेलिफोन संवाद गर्न एउटा कूटनीतिक हिसाबले सहज हुने हुँदाखेरि त्यो गरिएको हुनुपर्छ। राष्ट्रपतिले ल्याउन्, उपराष्ट्रपति, प्रधानमन्त्री जो कसैले ल्याए पनि हामीले खोप पाउनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण हो नि होइन? एकदम अवश्य सर, हजुरले भने एकदम राइट, म त्यसमा सहमत छु होइन। तर अहिलेको समस्या के हो भने यो कुर्सीमा चिप्किनु भन्दा कुर्सी छोडिदिएर कुनै अर्को पक्षलाई यो जुन ओलीजीले जुन गरिराख्नु भएको छ नि, एकदमै नराम्रो काम गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब यो खालि यो जुन अहिले जुन बजेट ल्याउनु भएको छ यो भुलभुलैया मात्रै हो। जुन बजेट छ नि सर, यो अहिले तपाईँ हेर्नुहोस्, बिना धितो अब यहाँ मान्छेले 50औं लाख रुपियाँ
50 लाख रुपियाँ के अरे को प्रोपर्टी देखाएर 10, 20, 25, 30 लाख रुपियाँ लिनको लागि बैङ्कमा लाइन लाग्नुपर्छ र त्यसको लागि आय स्रोत खोज्छ। आय स्रोत नभएर बैङ्कले लोन दिइरहेको छैन, अहिले दिनु सक्ने अवस्थामा छैन हामीहरू भन्छ उनीहरू। तर उहाँले यो बिना भित्तो यो के अरे एउटा स्टुडेन्टलाई 25 लाख रुपियाँ दिने भन्ने जुन एउटा नयाँ उल्याउनु भएको छ नि, हेर्नुहोस् कस्तो यो अब यो के भन्ने यसलाई, यो के भनिदिने, यो त बडा यो भुल भुलैयामा राख्ने, जनतालाई भुल्याउने होइन हजुरको। अब उहाँले अस्ति बोल्दाखेरि प्राइम मिनिस्टरज्यूले मैले 3 महिनाभित्रै सबैलाई थोक दिन्छु भनेर बोलिराख्नु भएको थियो। उहाँले जे बोलिराख्नु भएको छ त्यसको ठिक अपोजिट भइरहेको छ अब सर। अब यो राम्रो भइरहेको छैन, उहाँले राम्रो गरिराख्नु भएको छैन। उहाँले अब मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, एउटा पहाडमा उखान्छ नि सर, यो उहाँले केही गर्नु सक्नुहुन्न। उहाँले खालि ग्यास पुर्याउँछु, फर्को पुर्याउँछु, अर्को पुर्याउँछु। अब उहाँले अब अहिले न्युजमा हजुरले सुनिराख्नु भएको छ, उहाँले देशवासीको नाममा सन्देश दिँदाखेरि उहाँ के भन्नुहुन्छ भने धनगढीदेखि आत्तरियाको 6 लेन सडक मैले बनाएँ भन्नुहुन्छ उहाँ। हेर्नुहोस् त यो कसको पालामा बन्या हो, कसले बनायो? अनि उहाँ के भन्नुहुन्छ, मेलम्चीको पानी मैले ल्याइदिएँ, म कति बेडको 500, 1000 बेडको हस्पिटल बनाउँछु भनेर अब यस्तैमा लागिराख्नु भएको छ। यो भुल भुलैयामा भुलाउनु थाले। तर मेन इस्यु चाहिँ एकातिर छ, मेन इस्यु एकातिर छ हजुर। अब मलाई त के लाग्छ भने अवश्य सर अब यसो गर्दा गर्दै जुन यो मल्टी पार्टी सिस्टम छ नि सर, मल्टी पार्टी सिस्टम यो फ्लप हुने अवस्थामा गइरहेको छ अवश्य सर। कस्तो हजुरले कस्तो हजुर पत्रकारको हिसाबले कस्तो अनुभव गर्नुहुन्छ? मलाई हिजो हजुरले एउटा त्यो बाबुराम भट्टराईजी एउटा लेख त हजुरले पढ्नुभयो होला, लेख एउटा, त्यो लेखमा उहाँले स्पष्ट भन्नुभएको छ इन्डियाको त्यो के छ एउटा त्यो स्वयंसेवी संस्था के हो त्यो मोहन भागवतको संस्था र नेपालको हिन्दू महासंघ मिलेर यो देशमा फेरि यो मल्टिपार्टी सिस्टमलाई कोल्याप्स गरेर यो असफल भयोलाई देखाएर फेरि राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई गर्ने के अरे एउटा खेल भइरहेको छ। अब त्यस्तो के अरे प्राइम मिनिस्टर भइसकेका मान्छेले अब यस्ता कुराहरू बाहिर ल्याइराख्नु भएको छ उहाँले, भट्टराईजीले। हजुरले यो पढ्नुभयो होला, उसमा आइरहेको थियो कति यसमा सत्यता छ हजुरको। तर के छ भने हजुरको यो देशमा 2007 सालदेखि नै अहिलेसम्म जुन हाम्रो चलिरहेको छ नि, यो 5 वर्ष शासन जनताले दिएको 2/3 बहुमतलाई पनि पचाउन सकेन यिनले। यसमा खेल छ, यसमा खेल कसको? र यो भनेको हाम्रो दुर्भाग्य हो, यसो हुनुहुन्थेन, जे हुनुहुन्थेन त्यही कुरा भयो। यो दुर्भाग्यका लागि अब कसलाई दोष दिने भन्दै हाम्रो निर्धारित समय सिद्धिएको छ। यहाँले फोन कल गरिदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। अवश्य सर, म भेटौँला हजुरलाई। म पनि हजुर यो के छ भने हिजो मैले राहत बाँडे, हिजो अस्ति राहत यहाँ ल्याएर हाम्रो श्याम पायलजीले मुनपुरकेटतिर राहत बाँडिरहेको छु। म पनि एउटा सानो उसमा लागिरहेको सामाजिक सेवामा। यसो मलाई कहिले टाइम दिइबक्सेला म हजुरको स्टुडियोमा आएर एउटा मलाई यस्तो इन्टरभ्यू दिएँ। म एउटा मेरो आमा बुवाको नामबाट एउटा फाउन्डेसन खोलेर त्यो नयाँ काम धन भगरेत फाउन्डेसन भनेर खोलेको छु मैले होइन। यसबाट जनतालाई कसरी राहत दिन सकिन्छ म लागिरहेको छु सर। मलाई समय टाइम दिनु होला, कहिले काहीँ यसो पऱ्यो भने अवश्य है। 98 48 62 34 18 कल गर्नु होला, तपाईँको नम्बर सेभ गरौँला अनि तपाईँको कुरा गरौँला नि त तपाईँसँग है त। मैले नम्बर नोट गरेँ सर, 98 48 62 34 18 98 48 62 34 18 62 भन्नाले 62 34 18 हजुर हजुर। नमस्कार नमस्कार सर। नमस्कार आदरणीय श्रोता, यो फोन संवाद सहित आजको नागरिक सवालमा प्रविधिमा साथ दिनुहुने सुनिलजी र राजेशजीलाई धन्यवाद दिँदै तपाईँहरू फोन गर्नुहुने सम्पूर्ण श्रोताहरू शेषमणि दाहाल लगायत सुन्नुहुने तपाईँहरू सबैलाई दिनेश एफएम, लम्की एफएम, दिनेश खबर मार्फत सुन्ने र हेर्नुहुने तपाईँहरू सबैलाई बिदा।